प्रदेश विशेष। प्रदेश विशेष। नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म पूजनी श्रेष्ठ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौं। जनकपुरको अन्तर्गृह परिक्रमा गरी 15 दिने मिथिला माध्यमिकी परिक्रमा आज समापन हुँदैछ। मध्यरातदेखि जनकपुर धामको पञ्चकोशी अन्तर्गृह परिक्रमा गरी 15 दिने पदयात्रा मिथिला मध्यमा परिक्रमा आज सम्पन्न हुन लागेको हो। हिजो मध्यरात 12 बजेपछि भक्तजनहरूले पदयात्रा सुरु गरेका थिए। फागुन औँसीका दिन धनुषाको मिथिला बिहारी नगरपालिका 8 स्थित मिथिला बिहारी मन्दिरबाट मिथिला बिहारीको डोला सहित परिक्रमा सुरु भएको थियो। मिथिला मध्यमा परिक्रमाका क्रममा सहभागी तीर्थालुहरू नेपालमा 107 र भारतमा 26 किलोमिटर गरी कुल 133 किलोमिटर लामो धार्मिक यात्रा हिँडेर पूरा गर्ने गरेका छन्। अन्तर्गृह परिक्रमाको भोलिपल्ट मात्रै मिथिलामा होली मनाउने परम्परा छ। जनकपुरमा भोलि मंगलबार माछा मासु खान नमिल्ने भएकाले पर्सि बुधबार होली मनाउन लागिएको छ। सर्लाहीको भेटेरिनरी अस्पताल र पशु सेवा विज्ञ केन्द्र सर्लाहीका तत्कालीन निमित्त कार्यालय प्रमुख डाक्टर सुनिल कुमार यादव, वडाध्यक्ष राम ईश्वर ठाकुर लोहार सहित 6 जना विरुद्ध गैरकानून रूपमा लाभ लिएर भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ। आर्थिक वर्ष 2075-76 मा कृषि शेड निर्माण कार्य भन्दा बढीको मूल्याङ्कन गराई सम्झौता विपरीत कार्य सम्पन्न भएको रकम भुक्तानीका लागि निवेदन पेश गरेको भन्दै अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। आम्रपाली बहुमुखी सहकारी संस्था लिमिटेडले पेश गरेको नापी किताब तथा कार्य सम्पन्न प्रतिवेदनको सत्यता जाँचबुझ नगरी 9,77,016 रुपियाँ बराबरको रकम भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार निवारण ऐन अनुसार उनीहरूलाई सोही अनुसारको जरिवाना तथा कैद सजायको माग दावी गर्दै भ्रष्टाचार मुद्दा दायर गरेको हो। तत्कालीन निमित्त कार्यालय प्रमुख यादव, वडा नम्बर 9 का वडाध्यक्ष लोहार सहित भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सर्लाहीका तत्कालीन योजना शाखा प्रमुख सुरेन्द्र महतो र आम्रपाली बहुमुखी सहकारी संस्था लिमिटेडका अध्यक्ष मृगेन्द्र प्रसाद यादव, उपाध्यक्ष जयनारायण राय र व्यवस्थापक जयनन्दन राय विरुद्ध अख्तियारले मुद्दा दायर गरेको हो। दाङको तुलसीपुरमा ट्र्याक्टरको ठक्करबाट एक बालिकाको मृत्यु भएको छ। दुर्घटनामा बाँकेको नेपालगञ्जकी 2.5 वर्षीय सुबिना बानुअको मृत्यु भएको हो। प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक नवचन्द्र मल्लका अनुसार स्थानीय इट्टा भाटामा परिवारसँग बस्दै आएकी सुबिनालाई हिजो ट्र्याक्टरले ठक्कर दिएको थियो। ट्र्याक्टरको ठक्करबाट गम्भीर घाइते उनको उपचारका क्रममा राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्कर दिने ट्र्याक्टर सहित चालकलाई प्रहरीले नियन्त्रणमा लिएको हाम्रा सहकर्मीले जनाएका छन्। चितवनका आदिवासी थारू समुदायले हिजो साँझ समत सम्पन्न गरेपछि आज बिहानदेखि रंग दलेर फागु मनाउँदैछन्। हिजो जलेको समतको आज बिहान सबैले खरानीको धुलो उडाउँदै त्यसको टीका लगाएर फागु मनाउने थारू समुदायको परापूर्व कालदेखि चल्दै आएको चलन हो। रंगहरू नआउँदा पनि थारू समुदाय फागु मनाउँथे। समतको खरानीको धुलो उडाउने र टीका लगाएर नै फागुमा रमाउने चलन परापूर्व कालदेखि कायम रहेको थारू समुदायका अगुवा तथा थारू पत्रकार समाज चितवनका पूर्व अध्यक्ष कारी महतोले बताउनुभयो। बाजुराको छेडेदह तालमा डुङ्गा पल्टिँदा एक पुरुषको मृत्यु भएको छ। खप्तर छेडेदह गाउँपालिका 7 लमगाउँका 32 वर्षीय वीरेन्द्र राउतको तालमा डुबेर मृत्यु भएको हो। सोही डुङ्गामा सवार अन्य 6 जना भने पौडिएर बाहिर निस्किएका थिए। होली पर्वको अवसरमा स्थानीय युवाहरू प्रयोगबिन भई जीर्ण अवस्थाको डुङ्गा लिएर तालमा गएका थिए। मृतकको शव पोस्टमार्टमका लागि सदरमुकाम मार्तडी लगिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपाधीक्षक कविन्द्र बोहराले बताउनुभयो। यसैबीच होली खेलेर सुनकोशी नदीमा नुहाउने क्रममा बेपत्ता भएका उदयपुरको त्रियुगा नगरपालिका 14 साउनेका 3 बालबालिकाको खोजी जारी रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। नुहाउन पुगेका 5 बालबालिका मध्ये 2 जना बाहिर निस्किन सफल भएका थिए। ड्युटीमा खटिएका प्रहरीलाई आर्थिक प्रलोभन देखाएर सामान तस्करी गर्न खोज्ने एकजना भारतीय नागरिकलाई रूपन्देहीबाट पक्राउ गरिएको छ। भारतबाट भन्सार चलेर ब्रोइलर कुखुरा भित्राइरहेको जानकारीपछि जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीलाई नगद दिएर प्रलोभनमा पार्न खोजेको अभियोगमा भारतका 45 वर्षीय सोनु मुसलमान पक्राउ परेका हुन्। रूपन्देहीको सिद्धार्थनगर 6 स्थित गलामण्डीको पिप्रहवा क्षेत्रमा कुखुरा ल्याउँदै गरेको गाडीलाई जाँच गर्ने क्रममा नगद दिएर प्रहरीलाई अनुचित प्रभावमा पार्न खोजेको आरोपमा उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मनोहर प्रसाद भट्टले बताउनुभयो। जिल्लाबाट खुल्ला नाका हुँदै तरकारी र कुखुरा तस्करी हुने गरेको सूचनापछि प्रहरीले कडाई समेत गर्न थालेको छ।
खोटाङको दिप्रुम चुइचुममा गाउँपालिका 4 बतासेको भडारे घाट स्थित पञ्चकौशिका माविमा कक्षा 9 मा अध्ययनरत 17 वर्षीय ललिता राई माझी 2 दिनको शिशु बोकेर परीक्षामा सहभागी भएकी छन्। गत चैत 2 गते छोरीलाई जन्म दिएकी उनी चैत 4 गतेदेखि सञ्चालन भएको कक्षा 9 को परीक्षा दिइरहेकी हुन्। उनले कक्षा 8 मा अध्ययन गर्दा गर्दै दिलकुमार माझीसँग प्रेम विवाह गरेकी थिइन्। विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब लुम्बिनी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। रोल्पाको लिवाङका 42 वर्षीय भक्तिराम रिजाल फरक क्षमताका भए पनि दैनिकी गुजाराका लागि मेहनत गर्दै घर परिवारको सहारा बन्दै आएका छन्। रुखबाट खसेर खुट्टामा समस्या भएदेखि नै अपाङ्गता भोगिरहेका उनी दैनिक मेहनत गरेर जीविकोपार्जन गर्दै आएका छन्। विगत 2 दशकदेखि तरकारी र फलफूल व्यवसायमा लागेका उनले छोराछोरीलाई समेत पढाएर उच्च आत्मबलका साथ अगाडि बढेका छन्। थप विवरणसहित रोल्पाबाट सहकर्मी काशीराम टाकी। लिबाङका 42 वर्षीय भक्तिराम रिजाल 6 कक्षा पढ्दा रुखबाट खसेर खुट्टामा समस्या भयो। एउटा खुट्टा बाङ्गो हुँदा सजिलो गरी हिँड्न सक्दैनन्। त्यसै बेलादेखि उनले अपाङ्गता भोगिरहेका छन्। उनी दैनिक मेहनत गरेर आम्दानी गर्ने कुरामा पनि कसैभन्दा कम छैनन्। अपाङ्ग हुँदा एकातिर अथाह शास्ति भोगेका छन् भने अर्कातिर आफन्तबाट नै छिछि र दूर-दूरको व्यवहार समेत पाउनु पर्यो। तैपनि हिम्मत नहारेकै कारण दैनिक मेहनत गर्दै आएका छन्। पर्याप्त आम्दानी गरेर अरूलाई समेत सहयोग गर्न पछि नपर्ने उनी एक कुशल अभिभावक पनि हुन्। कक्षा 12 उत्तीर्ण गरेकी छोरी ममता हाल नेपाली सेनाको त्रिभुवन आर्मी क्लबमा खेलाडी बनेर हिटोरिएकी छन्। तेक्वान्डोकी खेलाडी उनले नेपालको प्रतिनिधित्व गर्दै भारतमा आयोजित खेलमा समेत भाग लिइन्। छोरा मनोज कक्षा 10 मा अध्ययनरत छन्। अपाङ्गलाई हेला गर्ने हाम्रो समाजमा उनलाई पनि हेला नै गरियो। कतिसम्म भने बिहे गर्ने क्रममा आफन्तबाट अप्रिय प्रतिक्रिया समेत पाउनु परेको थियो। मैले केटी ल्याइसकेपछि पाल्न सक्दैन भनेर फिर्ता गर्न खोजेको समेत सुन्नु परेको थियो। उनी स्मरण गर्छन्, मैले पनि मेरी प्यारीलाई म पाल्न सक्छु, हामी दुवै पालिने हौ भनेर आश्वस्त पारिसकेको थिएँ। बिहेपछि साथ दिँदै आएकी श्रीमती कमला पनि खुसी नै छन्। कडा मेहनत गरेर व्यवसाय सञ्चालन गर्दा उनले पछि फर्केर हेर्नु परेको छैन। अपाङ्गता बीच उनले सदरमुकाम लिबाङवासीका घर घरमा दैनिक तरकारी पुर्याउँछन्। बिहानै होस् वा बेलुकी अबेरसम्म उनी ठेलामा तरकारी र फलफूल राखेर सबैका घर घरमा पुग्छन्। 2 दशकदेखि उनले तरकारी र फलफूलको व्यापार गर्दै आएका छन्। आफू जस्तै असहाय बालबालिका र वृद्ध वृद्धालाई निशुल्क रूपमा तरकारी र फलफूल बाँड्दै पनि आएका छन्। कक्षा 6 मा पढ्दै गरेका बेला रुखबाट खसेका उनको खुट्टामा गम्भीर चोट लाग्यो। एउटा खुट्टा नचल्ने भयो। पछि उपचार गरेर केही मात्रामा चल्ने त भयो, तर अपाङ्ग बन्नु पर्यो। दुःख भनेको घाम छाया जस्तै दुःख मान्छेलाई पर्छ। घाम छाया जस्तै हो। दुःखलाई नै मैले सुख सम्झिन्छु। मान्छेले अलि त्यति राम्रो दृष्टिकोणले हेर्दैन थिए। आफ्नो भइसकेपछि मान्छेले राम्रोसँग दृष्टिकोणले हेर्ने रहेछन् भन्ने अनुभव भयो। जब म अलि हुने खाने भए अनि बल्ल मान्छेले हेर्न लागे। रुखबाट खसेर अपाङ्ग बनेपछि भने उनीमाथि विद्यालय छोड्नु पर्ने अवस्था आइपर्यो। सानैमा बुवालाई गुमाएका उनलाई अपाङ्ग जीवनसँगै विद्यालय छोडेर घर व्यवहार चलाउनका लागि आमालाई साथ दिनु परेको थियो। उनले विद्यालय पुगेर पढ्नुभन्दा जीवन भोग्नुलाई नै रोजे। 3 दिदी र 1 बहिनीका एक्ला उनलाई दिदीहरूले असाध्यै माया गर्छन्। भक्तिरामको पसल विगत 2 दशकदेखि टुरीखेलको कुनामा छ। बाहिरबाट ल्याउने तरकारी र फलफूलको उनी थोक व्यापारी हुन्। पसलमा श्रीमती कमलाले सघाएका बेला ठेलामा फलफूल र तरकारी राखेर उनी बजारमा डुल्छन्। उनी आफैलाई लाग्छ मेहनत गरेमा सफलता पाउन सकिने रहेछ। भक्तिरामले प्राप्त गरेका सफलता साँच्चै लोभलाग्दो छ। सुरुमा आफन्तहरू अपाङ्गता भएको देखेर चिन्तित थिए। आमा हिमादेवी भन्छन्, एउटा छोरो त्यसैमा पनि अपाङ्ग भयो। कति धेरै चिन्ता थियो सुरुमा, तर विद्यालय नपढेर पनि बाँच्न सक्ने सिपालु छ उहाँ खुसी हुनुहुन्छ। सुरुमा त आफैप्रति आफ्नै विश्वास गर्न नसकेको अवस्था भक्तिराम सम्झन्छन्। मानिसहरूले मलाई जेसुकै भनुन्, उनी भन्छन् म अपाङ्ग छु भन्ने थाहा पाएदेखि नै कडा मेहनत गर्न थाले। मेहनत गरेरै उनले समाजको आँखै अघिल्तिर सफलता पनि देखाइदिए। उनको मेहनतको कमाइबाट नै बजारमा 2वटा पक्की घर बनाएका छन्। छोराछोरीलाई पढाउन सके र आफू पनि उच्च आत्मबलका साथ बाँच्न सके। यसरी सफलता पाउने उनको
अनुभव छ। उनमा बेलुका अलि अबेरसम्म र बिहानको आकाश खुल्नु अघि नै आफ्नो काममा लागिरहने बानी छ। ठेलामा तरकारी धकेलेर उनी घर आँगनमै पुग्दा उपभोक्ता उनकै प्रतीक्षा गरेर बसेका हुन्छन्। उनका नियमित ग्राहक लिबाङ स्थित अधिवक्ता दामोदर प्रसाद सुवेदी प्रतिक्रिया दिन्छन्। उनी मेहनतका बेजुर व्यक्ति हुन् जसले अपाङ्गतालाई जितेर समाजमा सफलता पाएका छन्। उनीबाट हाम्रो समाजले मेहनत गर्न सिक्नुपर्छ। त्यस्तै लिबाङका स्वास्थ्यकर्मी एवं सामाजिक अगुवा केबी डाँगीको धारणामा भक्तिराम एक अविराम युवा हुन् जसले समाजमा मेहनतको प्रतिफल पाउन सकिन्छ भन्ने उदाहरण आँखै अघि सबैलाई देखाउन सफल भएका छन्। त्यसो त भक्तिरामले यो अवस्थासम्म आइपुग्न निकै उतार चढाव बेहोरेका छन्। भक्तिराम ती क्षणलाई फेरिस्त बनाउन सक्छन्। अपाङ्गता भए पनि उनीमाथि सबैको हेर्ने दृष्टिकोण फेरिएको छ। उनीबारे चिन्नेहरू भन्छन् काम गर्नु भक्तिराम जसरी र प्रगति गर्नु पनि भक्तिराम जसरी। हातखुट्टा बलियो भएका मान्छेहरूले पनि मैबाट पास गुण विदेश जान पर्दैन। यही नेपालमा दिमाग लगाएपछि यही नेपालमा आय आर्जन प्रशस्तै छ। यही माटोमा नुन फल्छ, यही माटोमा सुन फल्छ, अनि विदेश जान पर्दैन भन्न चाहन्छु। दुःखमा परेकालाई सहयोग गर्ने क्रममा कोरोना कहरका बेला कैयौंलाई तरकारी सित्तैमा बाँडे। फलफुलको पनि व्यापार भएकाले आफू छेउ आइपुग्ने बालबालिका र वृद्ध वृद्धालाई सौगात स्वरूप फलफुल प्रदान गर्छन्। वृद्ध वृद्धालाई सम्मानपूर्वक प्रेम गर्नु उनको स्वभाव हो। अपाङ्गता भएपछि सुरुमा तौल नाप्ने मेसिन बोकेर सडक छेउमा उभिने गरेका उनी कडा मेहनतबाटै प्रगति गर्न सफल भएका हुन्। तरकारी व्यापारका साथै उनी आध्यात्मिक क्षेत्रका पुस्तक पढ्न रुचाउँछन्। मौका निकालेर धार्मिक पुस्तक पढ्ने बानी छ। कैयौं पटक दोहोर्याएर उनले महाभारत, गीता, श्रीमद् भागवत, वेद, पुराण लगायतका पुस्तक पढ्छन्। बाल्य अवस्थामा पढ्न नपाए पनि सो अध्ययन गर्न उनले छाडेका छैनन्। उनले हालसम्म 5 दर्जन जति कविता सिर्जना पनि गरेका छन्। आफूले लेखेका सिर्जना उनी जुनसुकै बेलामा पनि कण्ठस्थ सुनाउँछन्। केही सिर्जना स्थानीय पत्रपत्रिका र रेडियोमा प्रकाशित र प्रसारित पनि भइसकेका छन्। सिर्जनाले ज्ञान, सन्देश र चेतना दिने उनको बुझाइ छ। रोल्पाबाट काशीराम डाँगीको रिपोर्ट। लुम्बिनी प्रदेशको यो प्रसङ्गपछि अब कोशी प्रदेशको प्रसङ्ग। नयाँ सरकार बनेसँगै नयाँ नयाँ एजेन्डा आउँछन्। काम गरेको देखाउन त्यस्ता कार्यक्रम तल्लो तहसम्मै लगिन्छ। तर निरन्तरता नपाउने हुनाले धेरै परियोजना अलपत्र पर्छन्। त्यसै मध्येको एउटा उदाहरण हो ताप्लेजुङको आठराई त्रिवेणी गाउँपालिकामा बनाउने भनिएको औद्योगिक पार्क। सरकारी नारा सुनेर सबै जायजेथा गाउँपालिकालाई सुम्पिएका जनार्दन प्रसाई दाम्पतिको 30 रोपनी खेत अहिले बाजै छ। थप जानकारी सहित ताप्लेजुङ सहकर्मी आनन्द गौतम। एक स्थानीय तह एक औद्योगिक पार्क बनाउने नीति लिएको केपी शर्मा ओली नेतृत्वको सरकारले 2075 भदौ 17 गते औद्योगिक ग्राम घोषणा तथा सञ्चालन सम्बन्धी कार्यविधि 2075 पारित गर्यो। पिच बाटो, उद्योगले भरिएको क्षेत्र, रोजगारीको अवसर जस्ता नारा रहेको कार्यविधिबाट औँसिएका स्थानीय तहका जनप्रतिनिधि जग्गा खोज्न थाले। आठराई त्रिवेणी गाउँपालिकाका तत्कालीन अध्यक्ष विश्वप्रकाश सिटौलाले जग्गा प्राप्तिका लागि लिखित सूचना निकाले, मौखिक आग्रह गरे तर पाएनन्। अन्तमा स्थानीय शिक्षक समेत रहेका जनार्दन र उनका धर्मपत्नी लक्ष्मी परसाईले आफ्नो खलाखेत पालिकाको नाममा नामसारी गरिदिए। 3,75,000 रुपियाँ चाहिँ यता थपेर यो आफै गजबले किनेर अनि गजबले पास गरिदिएको खुसीयालीको साथ नै त्यसरी अनि ल त भनेर अब मलाई त धेरै ठुलो काम गरेँ भन्ने मलाई लागेर म धेरै खुसी छु, आनन्द मान्छु म है। हामीहरूको पहिला सल्लाह भयो दुईजनाको र छोराछोरीलाई सोद्धा बुबा आमाको इच्छा नि अब भनेर उनीहरूले भने अब तिमीहरूलाई हामीहरूले अब दिउँ भने तिमीहरूलाई पढाइदिएकै छ, तिमीहरू पढेर सबै आफू खाँदैछौ, अनि अब हामीहरूलाई यस्तो इच्छा लाग्यो अब हामी के गरौँ त भन्दा अब बुबा आमाले दिनु नि त आफूलाई इच्छा लागेको कुरो भनेर ज्वाइँ छोरी छोरा बुहारी सबैले भने अनि दिउँ न त अब भनेर अनि दिउँ हामीहरूले दिन चाहिँ अब खोइ अब के गर्नुहुन्छ। म पनि यहाँ विचार गर्दैछु यो ठ्याक्कै काम गर्नु भएन, कालोपत्रे बाटो आउने तुरुन्तै धेरैको भनेको छ त यहाँ त कालोपत्रे तुरुन्तै यहाँ आउने, यहाँ एउटा गेट पर बनाइहाल्ने, अहिले हामी उकालो आएको ठाउँमा त्यहाँ एउटा यता यो उद्योग ग्राउन्डमा आउने भनेर गेट बनाइहाल्ने। आफू र आफ्ना सन्तानका लागि सम्पत्ति नसाची सबैको उत्थान हुने ठानेर खेत दान गरेको यो दम्पति अहिले बाँचिएको खेत देखेर निराश छ। पारिवारिक सल्लाहपछि उनीहरूले आफ्नो मात्रै नभएर प्लट मिलेको थप खेत समेत किनेर पालिकालाई दिएका थिए। तर अहिले आँखा अगाडि जमिन बाँझै देख्नु परेको छ भने औद्योगिक पार्क बन्ने कुनै
टुङ्गो छैन। ठ्याक्कै तपाईँको स्थानीय तहले नै यसलाई चाहिँ कार्यान्वयन गर्ने दिशामा अगाडि बढिराख्दा अहिले चाहिँ तपाईँको औद्योगिक ग्राम नै पूर्ण रूपमा सञ्चालन गर्न स्थानीय तहले सक्ने अवस्था छैन र यो साल चाहिँ हामी डिपिआर गर्ने र त्यसलाई चाहिँ 12 घेरा त्यो तेस्रो पनि जग्गालाई 12 घेरा गर्ने र जो जग्गादाता हुनुहुन्छ जनार्दन पर्साई उहाँलाई पनि बोलाएर अस्ति जग्गादाताहरूलाई सम्मान गर्ने कार्यक्रममा सम्मान गरेर हामीले त्यही भनेका छौँ र औद्योगिक ग्रामको कार्यक्रम लाग्छ मलाई 753 वटा स्थानीय तहमा अहिले अलपत्र जस्तो नै भइरहेछ। यही खेतबारीमा डोकाभरि मल बोकेका असारमा कुलो खेदेर पानी लगाएको र उब्जनी खाएको अनि छोराछोरी हुर्के पढाएको अनुभव उहाँहरूसँग छ। तर यति बेला आफ्ना छोराछोरीहरू आफ्नै खुट्टामा उभिन सक्ने भएपछि उहाँहरूले यो सम्पत्ति आफ्नो भयभरको जायजेथा पालिकालाई दिनुभएको छ, त्यो औद्योगिक ग्राम निर्माणका लागि। तर पालिका र सरकारले भने त्यो प्रक्रिया अगाडि बढाएको छैन। यसमा सरकारको ध्यान जान जरुरी छ, किनभने नारा ल्याउने, एजेन्डा ल्याउने अनि जग्गा बाँझो बनाउने छुट सरकारलाई छैन। त्यसमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ। कोशी प्रदेशको यो प्रसङ्गपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी अन्य प्रदेशको प्रसङ्ग लिएर उपस्थित हुने नै छौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी कोशी प्रदेशकै अर्को प्रसङ्ग प्रस्तुत गर्दैछौं। खोटाङको उत्तरी क्षेत्रमा पर्ने केपिलासगढी गाउँपालिका 1 फेदी र दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका पाथेका स्थित लोपोन्मुख रेड पाण्डा संरक्षणमा स्थानीय जुटेका छन्। सो क्षेत्रको सामुदायिक वनमा पाइने रेड पाण्डा संरक्षणमा स्थानीय जुटेका हुन्। सो सामुदायिक वनमा पाइने रेड पाण्डा संरक्षणका लागि हेरालुको समेत व्यवस्था गरिएको छ। पाथेकाको कोप्चे र मेरुङ सामुदायिक वनको रेड पाण्डा संरक्षणका लागि चोरी सिकारी नियन्त्रण समिति बनाइएको प्रसङ्ग सहित खोटाङबाट सहकर्मी डम्बर सिंहको रिपोर्ट। खोटाङको उत्तरी क्षेत्रमा पर्ने केपिलासगढी गाउँपालिका 1 फेदी र दिक्तेल रूपाकोट मचुवागढी नगरपालिका 10 पाथेका स्थित स्थानीय लोपोन्मुख रेड पाण्डा संरक्षणमा जुटेका छन्। फेदीको फुङ्गालुङ, बगाले, पाथेकाको कोप्चे र मेरुङ सामुदायिक वनमा पाइने रेड पाण्डा संरक्षणमा स्थानीय जुटेका हुन्। फेदीको फुङ्गालुङ र बगाले सामुदायिक वनको रेड पाण्डा संरक्षणका लागि 9 जनाको चोरी सिकारी नियन्त्रण समिति बनाइएको छ। पाथेकाको कोप्चे र मेरुङ सामुदायिक वनको रेड पाण्डा संरक्षणका लागि 11 जनाको चोरी सिकारी नियन्त्रण समिति बनाइएको छ। लोपोन्मुख रेड पाण्डा संरक्षण गरी पर्यटन प्रवर्धन गर्नुका साथै पर्यावरणलाई समेत सघाउ पुर्याउने भएकाले संरक्षणमा जुटेको स्थानीय ज्ञान कुमार राईले बताए। उक्त सामुदायिक वनहरूमा पाइने रेड पाण्डा संरक्षणका लागि हेरालु समेत व्यवस्था गरिएको छ। फुङ्गालुङ सामुदायिक वनमा पञ्चकेशर राई र ओमराज राई, बगाले सामुदायिक वनमा मिङमार शेर्पा र बखत बहादुर राई, कोप्चे सामुदायिक वनमा टीकाराम राई र रामकुमार राई तथा मेरुङ सामुदायिक वनमा पुष्पलाल गिरी र मणिप्रसाद राईलाई हेरालु राखिएको छ। यहाँको रेड पाण्डा संरक्षणमा जुटेका स्थानीयलाई रेड पाण्डा नेटवर्क र जनकल्याण समाज नेपालले सहयोग गरेको छ। स्थानीय रेड पाण्डा नेटवर्क र स्थानीयको सहकार्यमा समुदायमा आधारित रेड पाण्डा संरक्षण कार्यक्रम सञ्चालन गरिएको छ। यस अन्तर्गत रेड पाण्डाबारे अध्ययन अनुसन्धान गर्दै यसको संरक्षणमा आवश्यक विभिन्न कार्यक्रम सञ्चालन गरिएको कार्यक्रम अधिकृत तेज विनोद पोखरेलले बताए। यो परियोजना खोटाङ जिल्लामा पाइने रेड पाण्डा र अन्य वन्यजन्तु प्रजातिको आधारभूत सर्वेक्षण, संरक्षण र दीर्घकालीन अनुगमनका गतिविधिहरूमा कार्यान्वयनमा केन्द्रित हुने गरी हामीले कार्यक्रम गरिरहेका छौँ। विशेष त हामीले 2023 बाट यस कार्यक्रम सञ्चालन गरेका छौँ। त्यो प्रत्येक सामुदायिक वनमा छ कि छैन भने एउटा रेड पाण्डाको एउटा सर्वे गरौँ, त्यसपछि एउटा वन हेरालु भनेर प्रत्येक सामुदायिक वनमा 2 जनाका दलले राखेका छौँ। रेड पाण्डा भनेको यो दुर्लभ प्रजाति हो, अब यसलाई हामीले संरक्षण गर्नुपर्छ भनेर विशेष त त्यही अनुसारका जनचेतनामूलक कार्यक्रमहरू 2023 मा सञ्चालन भएका छन् र 2024 को नि प्रोग्राम अब छिटै हामी लन्च गर्ने तयारीमा रहिरहेछौँ। रेड पाण्डा संरक्षणका लागि 4 वर्ष अघि केपिलासगढी गाउँपालिकाले 2 लाख र 5 वर्ष अघि डिभिजन वन कार्यालय खोटाङले 50,000 रुपैयाँ उपलब्ध गराएको थियो। त्यसले सचेतनामूलक कार्यक्रम तथा होर्डिङ बोर्डहरू बनाएर ठाउँ ठाउँमा राखिएको थियो। यसबाहेक रेड पाण्डा जोगाउन केपिलासगढी गाउँपालिका 1 फेदीले 3 वर्ष अघि रेड पाण्डाको फोटो तथा भिडियो उपलब्ध गराउनेलाई पुरस्कृत समेत गरेको थियो। स्थानीय छिमालुङ
सामुदायिक वनमा पाइएको रेड पाण्डाको फोटो र भिडियो उपलब्ध गराउने स्थानीय पञ्चकेशर राईलाई 5,000 रुपैयाँले पुरस्कृत गरिएको थियो। केपिलास गाउँपालिका 7 सुङदेलमा पाइने रेड पाण्डा भने चोरी सिकारीले सखाप पारेको स्थानीयको भनाइ छ। सुङदेलको दयालु बमा देवी खर्क र बुङबुङे सामुदायिक वनमा रेड पाण्डा भए पनि चोरी सिकारीले सखाप पारेको स्थानीय भूपेन्द्र कोइराईको गुनासो छ। रेडियो कान्तिपुरका लागि खोटाङबाट डम्बर सिंह राई। हवस् त यिनै प्रसङ्ग सहित आजको प्रदेश विशेष यही सकिन्छ। भोलि पुनः साँझ 6 बजे विभिन्न जिल्लाका सामग्री समेटिएको प्रसङ्ग लिएर उपस्थित हुने नै छौं। आजलाई कार्यक्रमबाट म पूजनी बिदा हुन्छु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। नमस्कार।